के शुक्राचार्यले मृत सञ्जीवनी विद्या प्रयोग गरेर बलिलाई बचाए। बलिले पनि गुरुको तन मन लगाएर शुक्राचार्य आफ्ना गुरुदेवको सेवामा नियोजित भए। के विचार गर्थे त भन्दा इन्द्रद्वारा यो शरीर त यसै पनि वध भइसकेको हो। म यदि जीवित छु भने गुरु कृपाले जीवित छु। यसकारण गुरुको सेवा शुश्रूषामा जीवन समर्पण गर्नु मेरो परम कर्तव्य हो। किनभने यो शरीरका स्वामी मेरा गुरुदेव शुक्राचार्य हुनुहुन्छ। यस्तो विचार गरेर शुक्राचार्यको सेवामा यसरी भली भाँति नियोजित भए। तत्पश्चात शुक्राचार्य खुसी भएर बलिलाई पुनः स्वर्ग प्राप्ति गराउनका लागि भनेर विश्वजित नाम गरेका यज्ञ गरेर त्यो यज्ञबाट यज्ञको हवन कुण्डबाट स्वर्णमय रथ घोडा धनुष अनि कहिले खाली नहुने तर्कस, तर्कस भनेको यो तीर राख्नका लागि प्रयोग गर्ने भाँडो जो पछाडि बाँच्छन्, तर्कस तथा दिव्य कवचहरू हवन कुण्डबाट निक्लिए। ती बलिले सबै कुरा ग्रहण गरेर स्वर्गमाथि आक्रमण गर्न भनेर गए। यो खबर थाहा पाए पछाडि देवताहरूको सातो पुत्लो उड्यो गएर आफ्ना गुरु बृहस्पति, किन यता पनि गुरु कृपाले प्राप्त हुँदैछ नि, यो गुरुको कृपाले प्राप्त भएको बलिलाई यो भने देवताहरू पनि आफ्ना गुरु बृहस्पतिसँग गएर भन्छन्, हे गुरुदेव, भर्खरै मात्र दैत्यलाई परास्त गरेका थियौँ, फेरि बलिले यति चाँडै त्यत्रो शक्ति कहाँबाट प्राप्त गर्यो र स्वर्गमाथि पुनः आक्रमण गर्न भनेर आउँदैछ। केही उपाय लगाउनु पर्यो प्रभु, हाम्रा जीवनदाता हजुर नै हुनुहुन्छ भन्दा बृहस्पति भन्नुहुन्छ, हे इन्द्र, कि बलि शुक्राचार्यको सेवा र विश्वजित नाम गरेको यज्ञको प्रभावले यति शक्तिशाली बनेका छन्। अहिले स्वयं भगवान श्रीहरि बाहेक अरू कसैले बलिसँग युद्ध गर्न सक्दैनन्। त्यसै कारण हे इन्द्र, यतिखेर बलिसँग युद्ध गर्नु भनेको हार्नु निश्चित हो। यसकारण युद्ध गर्नु उपयुक्त छैन। जहिले बलिले भृगुवंशी ब्राह्मण शुक्राचार्यको तिरस्कार गर्ला तब आफै स्वर्गबाट, स्वर्गको ऐश्वर्यबाट च्युत हुनेवाला छ। त्यतिखेरसम्म धैर्यता गर भने पछाडि अब गुरु आज्ञा शिरोधार्य गर्नु पर्यो। यसै पनि अर्को उपाय त छैन। जब हार्ने नै हो भने युद्ध पनि के गर्न गर्ने, हार्ने युद्ध किन गर्ने हो जानी। त्यहाँबाट देवताहरूले आफ्नो भेष बदलेर, स्वरूप बदलेर तत्पश्चात स्वर्ग छाडेर हिँडे। युद्ध नै नगरी बलिले स्वर्ग जितेर इन्द्रपद प्राप्त गरेर त्यहीँबाट निष्कण्टन राज्य त्रैलोकीको नै गर्न भनेर लागे। त्यसलाई स्थिर राख्नका लागि अब स्वर्गको राज्य त प्राप्त भयो। शुक्राचार्य त के हुन्, कुलगुरु हुन् असुरहरूका, दैत्यहरूका। त्यति मात्र परम विद्वान हुन्। उनको विद्वता बृहस्पतिसँग दाँझिन्छ र शुक्र नीति आज पनि राजनीतिमा प्रधान ग्रन्थको रूपमा लिइन्छ। नीति, न्याय, धर्म, अर्थ, तर्क सबैका लागि शुक्र नीतिलाई प्रधान ग्रन्थको रूपमा लिइन्छ। त्यस्ता परम विद्वान शुक्राचार्यले के भन्छन् भन्दा, जसले कमसे कम 100 अश्वमेध यज्ञ गर्छ त्यो व्यक्तिको मात्र पद स्थिर हुन्छ, इन्द्रपद। अर्थात् इन्द्रपद स्थिर रूपमा प्राप्त गर्नका लागि जहिले पनि हामीले हेर्छौँ नि कि दैत्यहरूले इन्द्रपद त प्राप्त गर्छन् तर केही समय पश्चात नै त्यो इन्द्रपद छोड्नुपर्ने हुन्छ। किन? त्यो स्थिर पद प्राप्त गर्नका लागि कमसेकम 100 अश्वमेध यज्ञहरू गर्नुपर्छ। त्यसकारण अब 100 अश्वमेध यज्ञका लागि भनेर यस अश्वमेध यज्ञको सङ्कल्प गरेर यज्ञ प्रारम्भ भयो। शास्त्रअनुसार 100 अश्वमेध यज्ञ गर्नले स्वर्गको राजाको इन्द्रको पद प्राप्त गर्छन्। यज्ञका कारण बलिको कीर्ति अब चारैतिर फैलिन लाग्यो। दैत्यले राज्य खोसेर देवताहरूलाई स्वर्गबाट लखेटेकोमा यता देवताहरूकी माता अदिति साह्रै दुखी थिइन्। पिता दैत्य र देवताका एकै हुन्, कश्यप। यसकारण असुरहरूलाई बोलाउँदा नि हे कश्यप नन्दन भन्ने गरिन्छ। तर माता फरक हुन्। दितिका, दैत्यका माता दिति अनि देवताकी माता अदिति। यसकारण देवताहरूलाई आदित्य पनि भनिन्छ। आदित्य भनेर अदितिका सन्तान भएका कारण आदित्य भनिएको। यस प्रकार
देवताहरूकी माता अदिति साह्रै दुःख भइन्। एक दिन कश्यपले समाधिबाट उठेर हेर्दा मलिन अनुहार भएकी अदितिलाई देखेर सोध्छन्, हे अदिति, किन यस्तो निन्याउरो छेउ, किन यसरी मलिन छेउ तिमी? यसको कारण यो कतै तिमीबाट घरमा आएका अतिथिको अपमान पो भयो कि? पहिलो प्रश्न हेर्नुहोस् है, गृहस्थहरूका लागि बडो महत्त्वपूर्ण छ कि अतिथिको अपमान हुनु सबैभन्दा ठुलो अपराध रहेछ। यसकारण घरमा अतिथिका रूपमा दुश्मन नै आए पनि सत्कार गर्ने वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूको संस्कार हो, संस्कृति हो। गृहेषु यस्वतिथयो नार्चिता सलिलैरपि यदि निर्यान्ति ते नूनं फेरुराजगृहोपमा। कि अतिथि देवो भव भन्ने यस्तो संस्कार संस्कृतिका धनी जुन घरमा अतिथिलाई पानीसम्म पनि सोधिँदैन, त्यो घर मान्छेको घर नभएर स्यालको घर हो, स्यालको गुफा, स्यालको ओडार हो त्यो। त्यहाँ मान्छे बस्दैनन्, धूर्त स्यालहरू बस्छन्। जुन गृहस्थले शास्त्रले बताएको पद्धति अनुसार घर व्यवहार चलाउँदै भगवानको सेवा पूजा ध्यान भक्ति सङ्कीर्तन आदिमा लाग्छन्, तिनीहरूले यम नियम आदि कठोर साधना गर्ने योगीले पाउने नै गति प्राप्त गर्छन्। कतै यिनै कुरामा तिमीलाई कुनै विघ्न त परेन? यस प्रकार अनेक हिसाबले प्रश्न गर्नुहुन्छ कश्यपजी अदितिलाई। तब अदिति भन्छन्, हे आर्यपुत्र, देवता र दैत्य यी दुवै हजुरका सन्तान हुन्। हजुर आफ्ना सन्तान चाहे त्यो असुर होस् अथवा देवता सबैमा समान भाव राख्नुहुन्छ। तर पनि हे पतिदेव, हजुरसँग म केही माग्दैछु, हजुरले मेरो कामना पूर्ण गर्नुहोस्। दैत्यले मेरा पुत्र देवताको राज्य खोसेर मेरा पुत्रहरूलाई राज्यबाट च्युत गरेर ऐश्वर्यबाट च्युत गरेर मेरा पुत्रहरू आज धरतीमा पृथ्वी लोकमा भेष बदलेर लुकी छिपी विचरण गर्दैछन्। यसकारण यो कुनै मलाई उपाय बताउनुहोस् जसका माध्यमले देवतालाई मैले पुनः स्वर्गमा बसाउन सकौँ। दैत्यहरूको पनि भलो होस्, यस्तो होइन कि दैत्यहरूको कुभलो होस्, यस्तो होइन। तर मेरा सन्ततिहरूले आफ्नो ऐश्वर्य र आफ्नो लोक, आफ्नो पद प्राप्त गरून्। अदितिले अब देवताको मात्र नभएर दैत्यहरूको पनि भलो नै चिताइन्। यस कुराले खुसी हुँदै कश्यपले, हे देवी, आफ्नो मनको कामना पुरा गराउनका लागि तिमी पयोव्रत नाम गरेको व्रत गर। यो व्रत गर्नाले चर अचरे जीवको हृदयमा आत्माको स्वरूपमा परमात्मा स्वरूपमा रहने भक्तहरूका दुःख हर्ने भगवान श्रीहरिको आराधना गर्नुपर्दछ। यो व्रत गर्नाले मनका सबै कामनाहरू पूर्ण हुन्छन्। पहिले सन्तानको कामना गरेर ब्रह्माको आराधना गर्दाखेरि यो पयोव्रत नाम गरेको जो व्रतको विधान ब्रह्माजी स्वयंले मलाई बताउनु भएको थियो भनेर कश्यपले आफ्नी पत्नी अदितिलाई बताउनु भयो। अदिति भन्छन्, हे महाभाग, यो व्रत कहिले कसरी कुन विधानद्वारा गरिन्छ मलाई बताउनुहोस् भन्दा कश्यपले, फाल्गुन श्यामले पक्ष, यो व्रत फागुन महिनाको शुक्ल पक्ष श्यामले पक्ष द्वादशाहम प्रतिपदादेखि प्रारम्भ गरेर पयोव्रत त्रयोदशीसम्म केवल दूध मात्रै पिएर अर्चयदरविन्दाक्षम भक्त्या परमयान्वितः। कि व्रत फागुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि प्रारम्भ गरेर त्रयोदशीसम्म केवल दूध मात्रै पिएर व्रतीले सर्वप्रथम कृष्ण पक्षको अमावस्याका दिन बदलले खोस्रेको माटो आफ्नो शरीरमा दल्दै सम्पूर्ण प्राणीलाई वासस्थान दिने बरा भगवानद्वारा रसातलबाट उद्धार गरिएकी हे पृथ्वी देवी, हजुरले मेरो शरीरमा भएको सम्पूर्ण पापहरू नाश गर्नुहोस् भन्दै पृथ्वीसँग प्रार्थना गरेर नदीमा स्नान गरेर गङ्गामा स्नान गरेर गङ्गा स्नान पश्चात वेदी भगवानको आर्ष विग्रह अग्नि सूर्य तथा जलमध्ये कुनै एकमा पाद्य अर्घ्य धूप दीप नैवेद्य आदिद्वारा भगवान श्रीकृष्णको पूजन गरेर भगवानको स्तुति गरेर घिउ शक्कर आदि मिसाएर दुधमा पकाएको शामको खीर भगवानलाई समर्पण गरेर ओम नमो भगवते वासुदेवाय यो द्वादश अक्षरी मन्त्रद्वारा त्यही खीरले अग्निमा हवन गरेर भगवानलाई भोग लगाएको प्रसाद सबैमा भगवान हुनुहुन्छ भन्ने भाव गरेर समदर्शी भएर
भोक्तवस्तु च सर्वेषु दीनान्ध कृपणेषु च विष्णोस्तत्प्रीणनं विद्वान भुञ्जित सहबन्धुवी। यस प्रकार कसलाई त पहिले कसलाई वचन गराउने, पहिले सबभन्दा पहिले त्यो भगवानको प्रसाद दिन दुखीहरूलाई, अन्धाहरूलाई, दीनान्ध दिन दुखी, अन्धा, असमर्थ, गरिब आदिलाई खुवाएर अन्तमा आफ्ना परिवार आदिलाई बाँड्ने र अन्तमा आफूले बल्ल प्रसाद लिने गृह धर्म अन्तर्गत पर्छ यो। यस्तो होइन कि अहो भान्सामा आज त मिठो मिठो खिर पाकेछ, पहिला त्यो मेरो भागमा चाहिँ अलिक धेरै हाल्दिहाल त भनेर। के त सर्वेषु दीनान्ध कृपणेषु छ, दिन दुखी, अन्धा आदि इत्यादि, असमर्थ, गरिब आदि सबैलाई खुवाएर तत्पश्चात परिवार र आफूले खाने हो। यो गृह धर्ममा पर्छ। अमावस्यका दिन सबै कार्य गरेर प्रतिपदादेखि त्रयोदशीसम्म यिनै नियम पालन गर्दै केवल दुध मात्र पिरिएर यो व्रत बस्नुपर्छ र साङ्गिका दिन ब्राह्मणहरूद्वारा विधिपूर्वक विधि विधानपूर्वक व्रतको समाप्ति गराउनुपर्छ। यस प्रकार जब आदेश गर्नुभयो कश्यपले, कश्यपबाट पायो व्रतको उपदेश पाएर अदितिले नियमपूर्वक व्रत धारण गरेर भगवानको आराधना सुरु गरिन्। भगवानको आराधना पश्चात भगवानको आराधनामा नित्य निरन्तर मग्न भएर भगवान श्रीहरिको आराधनामा लागिन्। भगवान श्रीहरिलाई सन्तुष्ट तुल्याउने हेतुले यो व्रतको यति ध्यानपूर्वक पुरा चिन्तन, पुरा हृदय मन वचन कर्मले नै लागिन्। व्रतबाट प्रसन्न भएर भगवान भन्नुहुन्छ, हे अदिति, मैले तिम्रो इच्छा बुझेको छु, तिमीले आफ्ना पतिमा मेरो भाव गरेर तिनको सेवा गर्नु, म चाँडै नै तिम्रो पुत्र भएर आउनेछु। भगवानले यस प्रकार दर्शन दिनुभयो। भगवानको दर्शनले कृतकृत्य बनेकी अदितिले भगवानको आदेशअनुसार कश्यपको सेवा गर्न लागिन्। पयोव्रतको प्रभावले स्वयं भगवानले अदितिको गर्भमा अब प्रवेश गर्नुभयो, अदितिको गर्भमा वास गर्नुभयो। ब्रह्माले थाहा पाउनुभयो, गर्भस्थ भगवानको स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु, जसरी जलमा डुबेकालाई डुङ्गाको सहारा चाहिन्छ, त्यसै गरी स्वर्गबाट भगाइएका यी देवताहरूलाई पनि हजुरको सहारा चाहिएको छ। म देवताको तर्फबाट हजुरको शरणमा आएको छु, हजुरले यी देवताहरूको रक्षा गर्नुहोस्। यस प्रकार अनेक हिसाबले भगवानको स्तुति गरेर ब्रह्मा आफ्नो लोकमा फिर्ती सवारी हुनुभयो। इत्थं विरिञ्चस्तु त कर्मवीर्य प्रादुर्भुवामृतभूरदित्यां चतुर्भुज शङ्ख गदाब्ज चक्र पिसङ्गवासा नलिनायते क्षण। कि आफ्नै माया स्वीकार गरेर गर्भमा बस्नुभएका भगवान भाद्र महिनाको शुक्ल पक्षको विजया द्वादशी तिथिका दिन अभिजित मुहुर्तमा अदितिको गर्भबाट प्रकट हुनुभयो। प्रकट हुँदा कसरी हुनुभयो? प्रादुर्भुवामृत भूर आदित्यम, कसरी? चतुर्भुज, चार बाहु भएका, शङ्ख गदाब्ज चक्र, शङ्ख चक्र गदा र पद्मले सुशोभित भएर, कि हातमा शङ्ख चक्र गदा र पद्म बोकेर धारण गरेर, पिसङ्गवास पिताम्बर वस्त्र अनि वनमाला धारण गरेर कण्ठमा कौस्तुभमणि धारण गर्नुभएका भगवान प्रकट हुँदा उहाँको कान्तिले कश्यपको आश्रम नै झलमल भएर उज्यालो भयो। देवता, सिद्ध, गन्धर्व, अप्सरा, मनुष्य आदि सबै खुसी भए। हेर्दा हेर्दै भगवानले अब के गर्नुभयो त? त्यो चतुर्बाहु स्वरूपलाई आफैमा समेटेर बालक ब्राह्मणको वेश धारण गर्नुभयो। वामन बटुक ब्रह्मचारीको रूप धारण गर्नुभयो। साक्षात् भगवानलाई पुत्र रूपमा पाएर अदिति र कश्यप दुवै हर्षित भए। भगवानको जात कर्म आदि संस्कार गराए। एकै दिन भयो यो सबै घटना, एकै दिन भयो। कि पहिले भगवान चतुर्बाहु स्वरूप धारण गरेर जन्मिनुभयो, प्रकट हुनुभयो। जन्मिनुभयो त के भन्नु? जन्मिनुभयो त शिशु जन्मिनु पर्ने, सालनाल बेरिएर प्रकट हुनुभयो, आविर्भूत हुनुभयो। र तत्पश्चात जात कर्म संस्कारका लागि एकदम तयारी हुनुभयो। भगवानले टाकटुक पारेर आफैमा समेटेर दुईटा मात्र हातमाथि राख्नुभयो आफ्ना। अनि त्यस पछाडि वामन बटुकको स्वरूप धारण गर्नुभयो र वामन बटुकको स्वरूप धारण गरेर जात कर्म संस्कार भयो।
साक्षात् भगवानलाई पुत्र रूपमा प्राप्त गरेर अदिति र कश्यप बडो हर्षित मुद्रामा भगवानको जातकर्म आदि संस्कार गराए। तत्पश्चात भगवानको उपनयन भयो। उपनयन हुँदाखेरि कसले के गरे त भन्दा उपनयन हुँदा भगवानको उपनयनमा सूर्यले गायत्री मन्त्र, बृहस्पतिले जनै, कश्यपले मेखला, पृथ्वीले मृगचर्म, चन्द्रमाले दण्ड दिए, धारण गर्ने डन्डा, अदितिले कौपिन एवं कटिवस्त्र, आकाश देवताले छत्र छाता, ब्रह्माले कमण्डलु, सप्तर्षिले कुश, सरस्वतीले रुद्राक्षमाला, कुबेरले भिक्षा पात्र प्रदान गरे।